1, 2, 3, come on! चाहिँ सेल बायोलोजी सुरु गरौँ। सेल बायोलोजी अब यो सेल बायोलोजीमा चाहिँ हामीले खासै चाहिँ पढ्नु पर्दैन ब्याचलर लेभलमा आएर सेकेन्ड इयरमा। सेल बायोलोजीमा अब सुरुबाट चाहिँ सेल अर्गानेल सेल स्ट्रक्चरहरू हल्का हल्का तिनीहरूको फङ्सन र तिनीहरू के हुन् भनेर सोधेको छ। सेल बायोलोजीमा अब सेल भनेको के हो भन्दाखेरि हामीले सानै क्लासबाट पढ्दै आएका छौँ। सेल भनेको फङ्सनल एन्ड स्ट्रक्चरल युनिट अफ लाइफ भनेर भन्छौँ। लिभिङ बिङको सबैभन्दा लिभिङ अर्गानिजमको सबैभन्दा सानो स्मलेस्ट एन्ड फङ्सनल एन्ड स्ट्रक्चरल युनिट अफ लाइफ इज नोन एज सेल भन्छ। अब सेललाई किन सेल इज स्ट्रक्चरल युनिट अफ लाइफ किन भनिएको भन्दाखेरि बिकज दे आर बिल्डिङ ब्लक्स अफ लाइफ, किनकि तिनीहरू बिल्डिङ ब्लक्स अफ आर ए लाइफ हुन्। सेल चाहिँ के हुन्? सेल इज अ स्ट्रक्चर एन्ड लाइफ भनेर सेलको डेफिनेसनमा पढेका छौँ। अनि यो स्ट्रक्चरल युनिट अफ लाइफ किन हो भन्दाखेरि बिकज दे आर बिल्डिङ ब्लक्स अफ आवर लाइफ। किन भनेको भन्दाखेरि सेल चाहिँ स्ट्रक्चरल युनिट अफ लाइफ किन भनेको भन्दाखेरि यिनीहरू चाहिँ बिल्डिङ ब्लक अफ लाइफ हुन्। जस्तै साना ब्लक्सले घर बनेको हुन्छ त्यस्तै सेल मिलेर हाम्रो पुरा होल बडी बनेको हुन्छ। जस्तै डिफ्रेन्ट सेल्सहरू मिलेर हाम्रो के बनाएको हुन्छ? डिफ्रेन्ट टिस्यु बनाएको हुन्छ। डिफ्रेन्ट टिस्यु मिलेर अर्ग्यान बन्छ। डिफ्रेन्ट अर्ग्यान मिलेर के बन्छ? सिस्टम बन्छ। सिस्टम डिफ्रेन्ट सिस्टम मिलेर के बनेको हुन्छ? होल अर्गानिजम अथवा होल बडी बनेको हुन्छ। अब कुरो गर्दाखेरि के भन्ने भन्दाखेरि सेल्स मिलेर के भन्यो? डिफ्रेन्ट सेल्स मिलेर टिस्युज भनौँ। डिफ्रेन्ट टिस्यु मिलेर के भन्छ भन्दाखेरि अर्ग्यान बन्छ। अर्ग्यान मिलेर सिस्टम बन्छ र सिस्टम्स मिलेर के बनिन्छ भन्दाखेरि होल अर्गानिजम बनिन्छ। अर्गानिजम बनेको हुन्छ। त्यही भएर हाम्रो स्ट्रक्चरल युनिट अफ लाइफ किन भनेको भन्दाखेरि यिनीहरू बिल्डिङ ब्लक्स अफ आवर लाइफ के हो? सेल हो। अब सेलको स्टडी गर्ने उसलाई ब्रान्चलाई के भनिन्छ? साइटोलोजी। सेल बायोलोजीमा हामीले साइटोलोजीको कुरा गर्छौँ। साइटोलोजीमा चाहिँ दुई किसिमका कुरा गर्छौँ। एउटा चाहिँ सेल अब स्टडी अफ सेल इज नोन एज साइटोलोजी। यो साइटोलोजी भनेर कोइन गर्ने फर्स्ट साइन्टिस्ट चाहिँ को हो? हर्टविगले यो साइटोलोजी भनेर टर्म गरेको। हर्टविग भन्ने साइन्टिस्टले फर्स्ट साइटोलोजी भनेर यो टर्म कोइन गर्यो। र चाहिँ अब सेल कसले पत्ता लाग्यो? सुरुमा सेल साइटोलोजीमा चाहिँ हामीले खास कुरो दुईवटा कुरा पढ्छौँ। के कुरा पढ्छौँ भन्दाखेरि एउटा सेल इन्क्लुजन्स र सेल अर्गानेल। सेल अर्गानेलमा हामीले लिभिङको कुरो गर्छौँ र सेल इन्क्लुजनमा चाहिँ नन लिभिङ मेटेरियलको कुरा गर्छौँ। साइटोलोजीमा दुई किसिमको कुरा गर्छौँ। साइटोलोजीले के भन्छ भन्दाखेरि मोडर्न सेल बायोलोजी अथवा मोडर्न साइटोलोजी जुन चाहिँ स्वानसन हो मदर फादर अफ साइटोलोजी चाहिँ फादर अफ साइटोलोजी फेरि रबर्ट हुक हो। अहिले पछि कुरा आउँछ। साइटोलोजीमा दुई किसिमका कुरा गर्छौँ। एउटा सेल अर्गानेल्स एउटा चाहिँ सेल इन्क्लुजन्स। अब सेल अर्गानेल्स चाहिँ लिभिङ मेटेरियल हो। लिभिङ मेटेरियलको कुरा गर्छौँ। सेल इन्क्लुजनमा चाहिँ डेड अथवा नन लिभिङ सब्सटेन्स। सेलमा के नन लिभिङ सब्सटेन्सहरू मिलेर बनेको हुन्छ भनेको चाहिँ सेल इन्क्लुजनमा हुन्छ। अब सेल इन्क्लुजनमा त्यसको साथसाथै के फिजियोलोजी अफ सेलको फिजियोलोजी सेलको फिजियोलोजी कस्तो छ, केमिस्ट्री कस्तो छ,
सेल एन्ड जेनेटिक्स सेल र सेलको जेनेटिक्स के छ भन्ने कुरो चाहिँ सेल इन्क्लुजनमा पर्छ यो साइटोलोजी भित्र मोडर्न उसमा साइटोलोजी भनेको द ब्रान्च अफ बायोलोजी व्हिच डिल्स विथ द स्टडी अफ सेल इज नोन एज साइटोलोजी अब साइटोलोजीमा चाहिँ हामीले एउटा सेलको स्ट्रक्चर हेर्छौं अनि त्यसको फर्म हेर्छौं साइटोलोजीमा सेलको स्ट्रक्चर र फर्म हेर्छौं फर्स्टली चाहिँ अब यो साइटोलोजी भनेर सेल सुरुमा इन्भेन्सन गर्ने साइन्टिस्ट चाहिँ फर्स्ट साइन्टिस्ट चाहिँ को भन्दाखेरि रोबर्ट हुक हो द फादर अफ साइटोलोजी इज नोन एज साइटोलोजी चाहिँ को फादर अफ साइटोलोजी रोबर्ट हुक रोबर्ट हुकले चाहिँ सुरुमा सेल पत्ता लागेको थियो के सेल पत्ता लाग्यो भन्दाखेरि उनले चाहिँ सेल वाल पत्ता लागेको थियो जुन चाहिँ डेड लिभिङ हो कि डेड सेल वाल व्हिच इज सेल वाल के हो डेड सेल हो के गर्यो भन्दाखेरि आफूले सुरुमा कम्पाउन्ड माइक्रोस्कोप रोबर्ट हुकले पत्ता लागेको हो रोबर्ट हुकले जब कम्पाउन्ड माइक्रोस्कोप पत्ता लाग्यो त्यसपछि आफ्नो स्लाइडमा एउटा ट्रीको बार्क लिएर हेर्दाखेरि काटेर हेर्दाखेरि कम्पाउन्ड माइक्रोस्कोपमा हेर्दा एउटा हनी कम लाइक कम्पार्टमेन्ट देख्यो जसलाई चाहिँ उसले के कोइन गर्यो सेल भनेर कोइन गर्यो त्यसकारणले फादर अफ साइटोलोजी इज नोन एज रोबर्ट हुक र त्यसपछि रोबर्ट हुकले चाहिँ डेड सेल पत्ता लागेको थियो रोबर्ट हुक पछि फेरि अर्को साइन्टिस्ट छ ज चाहिँ एभी लेभनविक एन्टन भन लेभनविक भन्छ लेभनविक जसले चाहिँ फर्स्ट लिभिङ सेल पत्ता लागेको थियो invented first living cell सुरुमा चाहिँ फर्स्ट लिभिङ सेल जस्तै ब्याक्टेरिया लिभिङ सेल हो साइनोब्याक्टेरिया अनि डिफरेन्ट अर्गानिजमको स्पर्महरू कलेक्ट गरेर चाहिँ फर्स्ट लिभिङ सेल पनि सेलमा चाहिँ लिभिङ सेल पनि हुन्छ भनेर एन्टिन भन लेभनविकले पत्ता लागेको थियो अब सेल चाहिँ हामीले के पढ्यौं भन्दाखेरि स्ट्रक्चरल युनिट अफ लाइफ हो रे लाइफ किन हो रे भन्दाखेरि किनकि सेल चाहिँ बिल्डिङ ब्लक्स अफ आवर बडी हाम्रो बडी बन्नको लागि सेल बिल्डिङ ब्लक्सको रूपमा काम गरेको हुन्छ स्ट्रक्चरल युनिट अफ लाइफ त्यसकारणले भनियो साथसाथै नट ओन्ली स्ट्रक्चरल युनिट अफ लाइफ इट्स अल्सो फङ्सनल युनिट अफ लाइफ सेल चाहिँ के हो फङ्सनल युनिट अफ लाइफ पनि हो किनकि अब जस्तै डिफरेन्ट फङ्सनहरू के डिफरेन्ट सेल्सहरूले परफर्म गरेका हुन्छन् रेस्पिरेसन डाइजेसन एस्किरेसन हैन यिनी फङ्सनहरू हुने भएकाले सेल अल्सो नोन एज फङ्सनल युनिट अफ लाइफ भनेर भनिएको हो अब यो चाहिँ सेलको कुरो भयो अब सेल पछि चाहिँ अब हाम्रो उसमा हेर्दाखेरि सबैभन्दा स्मलेस्ट सेल चाहिँ के हो भन्दा सबैभन्दा स्मलेस्ट सेलको कुरो गरौँ स्मलेस्ट सेल चाहिँ भएभरिमा सबैभन्दा स्मलेस्ट सेल चाहिँ माइकोप्लाज्मा हो माइकोप्लाज्मा ग्यालिसेप्टिकम भनौँ सबैभन्दा स्मलेस्ट सेल चाहिँ माइकोप्लाज्मा ग्यालिसेप्टिकम हो जसको चाहिँ के हुँदैन सेल वाल हुँदैन तर मोनेरा भित्र पर्छ किङडम मोनेरा भित्र पर्छ माइकोप्लाज्मा ग्यालिसेप्टिकम यसले निमोनिया लाइक डिजिज कज गर्छ त्यही भएर पिपिआलो भाइरस पनि भनिन्छ यसलाई अनि फेरि माइकोप्लाज्मा र सिंगल स्ट्यान्डर्ड आरएनए जिनोम हुन्छ यसको सिंगल स्ट्यान्डर्ड आरएनए जिनोम हुन्छ माइकोप्लाज्मा ग्यालिसेप्टिकममा एनिमलको केसमा हेर्दाखेरि सबैभन्दा एनिमलमा सबैभन्दा लार्जेस्ट सेल भनेको लार्जेस्ट सेल चाहिँ कुन हो एनिमलमा एक सेल हो एक सेल अस्टिचको एक चाहिँ सबैभन्दा लार्जेस्ट सेल हो र लङ्गेस्ट सेल चाहिँ कुन हो नर्भ सेल एनिमलको केसमा नर्भ सेल चाहिँ के हो लङ्गेस्ट सेल हो इन प्लान्ट्समा फेरि के हो प्लान्ट्समा लार्जेस्ट चाहिँ के हो लार्जेस्ट सेल प्लान्टमा फाइबर हो अनि लार्जेस्ट नै लङ्गेस्ट हो है फाइबर लार्जेस्ट चाहिँ सबभन्दा ठुलो चाहिँ एसिटाबुलेरिया भन्छ जुन चाहिँ ग्रीन एल्गीमा पर्छ एसिटाबुलेरिया which is the largest cell in plant in case of plant
जुन चाहिँ ग्रीन एल्गी यहाँ पर्छ एसिटाबुलेरिया अम्ब्रेला सेप हुने भएकाले यसलाई अम्ब्रेला एल्गी पनि भनिन्छ एसिटाबुलेरियालाई। अब यो सिंगल युनिन्युक्लिएटेड हुन्छ एसिटाबुलेरिया, यो चाहिँ सेलको कुरो भयो हल्का है। अनि फेरि सबैभन्दा सेल वाल प्रेजेन्ट भएको सबैभन्दा चाहिँ स्मलेस्ट सेल चाहिँ फेरि के हो ब्याक्टेरिया हो, सेल वाल भएको है। अब चाहिँ सेलको कुरो गरिसकेपछि एउटा चाहिँ थ्योरी सेलको बारेमा थ्योरी निकालेका छन् दुईवटा साइन्टिस्ट एमजे सेल्डिन र टी स्कावान थियोडर स्कावानले 1938 to 1939 मा एउटा थ्योरी दिए सेलको बारेमा जसलाई चाहिँ सेल थ्योरी भनेर भनिन्छ। सेल थ्योरीमा तिनीहरूले के भनेका छन् भन्दाखेरि अल लिभिङ अर्गानिजम चाहिँ केबाट भएका हुन्छन् सेलबाट कम्पोज भएका हुन्छन् र सेल चाहिँ के हो रे भन्दाखेरि शरीरको सबैभन्दा स्मलेस्ट युनिट हो जुन चाहिँ फङ्सनल र स्ट्रक्चरल युनिट अफ लाइफ हो भनेर सेल थ्योरीमा भनेका छन्। सेल थ्योरी फर्स्टली गिभन कसले दिएको रहेछ सेल थ्योरी कसले दियो भन्दाखेरि एउटा जर्मन बोटनिस्ट र जर्मन जूलोजिस्टले दिएको हो। जर्मन बोटनिस्ट चाहिँ के एमजे सेल्डिन एन्ड टी स्कावान थियोडर स्कावानले के दिएको थियो भन्दाखेरि सुरुमा चाहिँ के सेल थ्योरी दिएका थिए। सेल थ्योरी कहिले भन्दाखेरि 1938 to 30 यो चाहिँ के हो जर्मन बोटनिस्ट हो, यो चाहिँ जर्मन जूलोजिस्ट हो, यो सेल थ्योरी अनुसार। अब यो सेल थ्योरीमा के कुरो आउँछ भन्दाखेरि यिनीहरूले के भने भन्दा सेल थ्योरी अनुसार के भन्यो भन्दाखेरि यो एमजी सेल्डिनले के भन्यो भन्दाखेरि all plants tissue are composed from केबाट भन्दाखेरि सेलबाट, सबै प्लान्ट टिस्युहरू चाहिँ सेलबाट कम्पोज। यसले फेरि के भन्नु एनिमल टिस्युहरू केबाट सेलबाट नै कम्पोज भएका हुन्छन् र तिनीहरूको एकै ठाउँ मोडिफाइड गर्दाखेरि all living organisms tissue as composed from cell सबै लिभिङ अनि सेल इज अ स्ट्रक्चरल एन्ड फङ्सनल युनिट अफ लाइफ पनि भनेर भने। त्यसपछि फेरि एउटा वैज्ञानिक आयो यिनी दुईटाको थ्योरीलाई के गर्यो अझ एक्सपान्ड गर्यो। त्यो वैज्ञानिकको नाम के हो भन्दाखेरि रुडल्फ भिर्को भन्नेले चाहिँ फेरि सेल थ्योरीलाई एक्सपान्ड गर्यो। सेल थ्योरीलाई एक्सपान्ड गरेर के भन्नु भन्दाखेरि सेल थ्योरीलाई एक्सपान्ड गर्यो कसले रुडल्फ भिर्कोले के गर्यो भन्दाखेरि एक्सपान्ड अथवा मोडिफाइड सेल थ्योरीलाई मोडिफाइड गरेर आफ्नो प्रिन्सिपल दियो जसलाई चाहिँ के भन्छ भन्दाखेरि सेल प्रिन्सिपल अर सेल डक्ट्राइन दियो, जसमा चाहिँ के भनेको थियो भन्दाखेरि यो मोडिफाइड सेल थ्योरी अथवा सेल प्रिन्सिपल अथवा सेल डक्ट्राइनले के भनेको छ भन्दाखेरि all cells are originated from अथवा त्यसले के भनेको भन्दाखेरि अझै एउटा टर्म कोइन गरेको छ यो भन्दा पनि के भन्नु भन्दाखेरि मोडिफाइड सेल थ्योरी अथवा सेल प्रिन्सिपल सेल डक्ट्राइनले के भन्नु भन्दाखेरि रुडल्फ भिर्को अनुसार ओम्निस सेलुलर यो टर्म चाहिँ क्वाइन गरौ भन्छ। यसको अनुसार के हो भन्दाखेरि all cells are originated from pre-existing cells by regular division। सेल डिभिजन भएर सबै सेलहरू चाहिँ के भएका हुन्छन् प्री एक्जिस्टिङ सेलबाट बनेका हुन्छन्। यसको मिनिङ के हो भन्दाखेरि all cells are originated from pre-existent cell। सबै सेल्सहरू चाहिँ केबाट प्री एक्जिस्टिङ सेल्स बाई डिभिजन भनेर यसले चाहिँ यो भन्यो ओम्निस सेलुलर भनेर
मोडिफाइड गर्यो। यिनी दुईटाले मोडिफाइड गरेपछि सेल थ्योरी अनुसार के भयो भन्दाखेरि सेलको अनुसार सेल थ्योरीले के भन्यो भन्दाखेरि all living organism is composed of cell and it is a functional and structural unit of life. Smallest and functional unit of life चाहिँ के रहेछ सेल हो भनेर भन्यो। त्यसपछि के हुन्छ अरे भन्दाखेरि सेल चाहिँ के हो अरे भन्दाखेरि स्मल मास अफ प्रोटोप्लाज्मा। सेल चाहिँ के हो स्मल मास अफ प्रोटोप्लाज्मा। प्रोटोप्लाज्माको सानो मास हो जसले चाहिँ के भनेको हुन्छ सेन्टरमा चाहिँ के न्युक्लियस कन्टेन गरेको हुन्छ र एउटा न्युक्लियस र त्यसले सेल मेम्ब्रेनले के गरेको हुन्छ कभर गरेको हुन्छ त्यो उसलाई प्रोटोप्लाज्मालाई र आउटसाइडमा फेरि के हुन्छ कि सेल वाल प्रेजेन्ट हुन्छ या अब्सेन्ट हुन्छ भनेर सेल थ्योरीमा भनिएको छ। र त्यो सँगसँगै सबैको जेनेटिक इन्फर्मेसन क्यारी गर्ने क्यापासिटी हुन्छ सेलमा। त्यही भएर सेलले नै के गर्ने हो जेनेटिक इन्फर्मेसन ट्रान्सफर गर्छ एउटा जेनेरेसनदेखि अर्को जेनेरेसनमा। अनि सेल थ्योरीले अनुसार अझै के भनिएको छ भन्दाखेरि सबै सेलहरू चाहिँ प्री एक्जिस्टिङ सेलबाट बनेका हुन्छन् भनेर सेल थ्योरी दियो। सेल थ्योरी दिइसकेपछि पनि यसको एक्सेप्सन आयो। एक्सेप्सनमा के पर्यो भन्दाखेरि पहिलो एक्सेप्सन छ भाइरस। एक्सेप्सन अफ सेल थ्योरीमा के छ भाइरस। एक्सेप्सन अफ सेल थ्योरी सेल थ्योरीमा छ भाइरस। भाइरसलाई किन एक्सेप्सनमा राखियो सेल थ्योरी अनुसार किन परेन। त्यसपछि ब्याक्टेरियाको कुरा आउँछ ब्याक्टेरिया। त्यसपछि ब्याक्टेरिया पछि पार्मेसियमको कुरा आउँछ पार्मेसियम। भाइरस ब्याक्टेरिया पार्मेसियम। त्यसपछि फेरि राइजोपस भाउचेरिया। यिनी चाहिँ मल्टिन्युक्लिएट कन्डिसन भएका एल्गी र यो चाहिँ फङ्गी हो यो चाहिँ एल्गी हो भाउचेरिया। र एउटा चाहिँ के भन्दाखेरि म्याच्योर म्यामिलियन आरबिसी एन्ड फोलम। फोलमको पनि अथवा साइड ट्युब अफ फ्लम। साइड ट्युब अफ फलमको साइड ट्युब। भाइरस किन गर्यो भन्दाखेरि यो चाहिँ अब्लिगेट प्यारासाइट हो र भाइरसमा चाहिँ के हुँदैन भन्दाखेरि न त साइटोप्लाज्मा हुन्छ केही पनि हुँदैन सेलुलर मेसिनरी नै हुँदैन साइटोप्लाज्मा नि हुने हैन न्युक्लियस नि हुने हैन अन्ली न्युक्लिक एसिड कम हुने भएकाले भाइरस चाहिँ मेजर एक्सेप्सन भयो। किनकि यसमा हामीले के भनेको भन्दाखेरि डीएनए चाहिँ के हो हेरिडिटी मेटेरियल जेनेटिक इन्फर्मेसन क्यारी गर्छ। तर भाइरसमा चाहिँ कोही भाइरस प्लान्ट भाइरसहरूले चाहिँ के आरएनए पनि जेनेटिक मेटेरियल हुने भएकाले भाइरस चाहिँ के भयो मेजर एक्सेप्सन भयो। अब्लिगेट प्यारासाइट त भइहाल्यो अब्लिगेट प्यारासाइट मेजर एक्सेप्सन किन भयो भन्दाखेरि एन्ड सेलुलर मेसिनरी के हुँदैन भन्दाखेरि नो साइटोप्लाज्मा एन्ड न्युक्लियस एब्सेन्ट यो हुने भएकाले भाइरसलाई मेजर एक्सेप्सनमा राखियो। अब ब्याक्टेरियाको कुरो गर्दाखेरि त ट्रु न्युक्लियसै हुँदैन ट्रु न्युक्लियस इज एब्सेन्ट। सेल थ्योरी अनुसार के हुन्छ एउटा न्युक्लियस हुन्छ भने न्युक्लियसै एब्सेन्ट हुन्छ ट्रु न्युक्लियसै हुँदैन के इन्सिपिएन्ट न्युक्लियस हुन्छ अथवा प्रिमिटिभ टाइप अफ न्युक्लियस हुन्छ ब्याक्टेरिया अथवा साइनोब्याक्टेरियामा है। पार्मेसियममा चाहिँ अब के सेल थ्योरीले चाहिँ सेलमा एउटा न्युक्लियस हुनैपर्छ भने पार्मेसियम चाहिँ बाइ न्युक्लिएटेड कन्डिसन आइदिन्छ। दुईवटा न्युक्लियस हुन्छ एउटा माइक्रो एउटा माइक्रो न्युक्लियस हुने भएकाले दुईवटा न्युक्लियस भएको यो सेल थ्योरीले भनेको छैन यस्ता अर्गानिजमहरूलाई। र राइजोपस र भाउचेरिया फेरि यसमा त बाइ न्युक्लिएट थियो यसमा चाहिँ मल्टी न्युक्लिएट कन्डिसन आउँछ मल्टी न्युक्लिएटेड द्याट इज के व्हाट इज सिनोसाइटिक बडी भएकाले मल्टी न्युक्लिएट कन्डिसन छ धेरै न्युक्लियस हुन्छन् त्यसकारणले राइजोपस भाउचेरिया चाहिँ एक्सेप्सन अफ सेल थ्योरीमा परेन। अब म्याच्योर म्यामिलियन आरबिसी र साइड ट्युबमा चाहिँ के हुन्न न्युक्लियसै एब्सेन्ट भइदियो। अब न्युक्लियस एब्सेन्ट भइसकेपछि पनि यसलाई के भनिन्छ लिभिङ सेल भनेर भनिएको छ केलाई भन्दाखेरि म्याच्योर म्यामिलियन आरबिसी र साइड ट्युबलाई।
अब न्युक्लियसै हुन्न तर पनि लिभिङ भनिएको छ। तर यस्तो कुरो चाहिँ सेल थ्योरीले बताउन सकेन, त्यही भएर यिनीहरू एक्सेप्सनमा परे सेल थ्योरीको। अब सेल थ्योरी पनि दिए साइन्टिस्टहरूले। त्यसपछि एउटा चाहिँ ल्याबमा गर्ने काम दिएको छ जसलाई चाहिँ सेलुलर टोटेपोटेन्सी भन्छ। सेलुलर टोटेपोटेन्सी चाहिँ फर्स्टली दिने भनेको, फर्स्टली त्यसको आइडिया दिएको सेलुलर टोटेपोटेन्सी एउटा जर्मन बोटनिस्ट हो जसको नाम हेबरल्यान्ड हो। हेबरल्यान्डले के भनेको थियो भन्दाखेरि सेलुलर टोटेपोटेन्सी भनेको त्यस्तो एबिलिटी हो कन्ट्रोल कन्डिसनमा, कन्ट्रोल इन्भाइरोमेन्ट कन्डिसनमा त्यस्तो हो जसको चाहिँ एउटा सिङ्गल न्युक्लियस भएको भेजिटेटिभ पार्ट अफ प्लान्ट ल्याइयो भने त्यसले होल अर्गानिजम नै, होल बडी, प्लान्टको होल बडी नै बनाउन सक्छ भन्ने बनाउने क्यापेसिटीलाई के भनिन्छ, सेलुलर टोटेपोटेन्सी भनेर भनिन्छ। यसको फर्स्ट आइडिया चाहिँ कसले दिएको थियो भन्दाखेरि हेबरल्यान्डले दिएको थियो। हेबरल्यान्डले चाहिँ हुन्छ है प्लान्टमा भन्यो, तर चाहिँ एक्सपेरिमेन्टली प्रुभ गरेर देखाएको चाहिँ ल्याबमा कसले भन्दाखेरि स्टेवार्ड एन्ड हिज कोवर्कर्स। स्टेवार्ड र त्यसका कोवर्कर्सहरूले ल्याबमा एक्सपेरिमेन्टली देखाएका थिए। के ल्यायो भन्दाखेरि फोइलम टिस्यु अफ के ल्यायो, क्यारोट ल्यायो। क्यारोट लिएर त्यसले कन्ट्रोल एन्ड इन्भाइरोमेन्ट कन्डिसनमा कोकोनट मिल्कमा राखेर सेक गर्यो टेस्ट ट्युबमा। त्यसपछि केही दिनसम्म सेमी सोलिड उसमा राखेर इन्भाइरोमेन्टमा राखेर हेर्दाखेरि फेरि त्यसमा इम्ब्रोइड देखियो। इम्ब्रोइड देखिसकेपछि त्यसले चाहिँ सबै होल प्लान्ट क्यारोट नै बनेको थियो एक्सपेरिमेन्टली। त्यस्तो हुन्छ सेलुलर टोटेपोटेन्सी। सेलुलर टोटेपोटेन्सी जस्ट ओन्ली केमा, प्लान्टमा मात्र पोसिबल छ। एनिमल्सको जस्ट ओन्ली एउटा स्टिम सेल्स, ब्लास्टोसाइट्स अफ स्टिम सेल्स र सेल्स एन्ड अर्को केमा चाहिँ भन्दाखेरि फर्टिलाइज एग सेलमा मात्र हुन्छ। फर्टिलाइज एग सेल्समा मात्र के हुन्छ, सेलुलर टोटेपोटेन्सी। केमा अकर हुन्छ भन्दाखेरि एनिमल्समा अकर हुन्छ। यो सेलुलर टोटेपोटेन्सी सोध्दिन एक्सप्लान्ट किन गरिन्छ कस्तो गरिन्छ भन्ने। अब चाहिँ हामी जुन अब यो सेलको कुरो गर्दाखेरि दुई किसिमका सेल पढ्नुपर्छ। जुनसुकै यो उसमा लिभिङ अर्गानिजम दुई किसिमका अर्गानिजम पाइएका हुन्छन्, एउटा चाहिँ प्रोक्यारियोट्स र युक्यारियोट्स। सुरुमा चाहिँ हामीले प्रोक्यारियोट्सको कुरो गरौँ। प्रोक्यारियोटिक सेल र युक्यारियोटिक सेल दुईवटा हुन्छन्। एन्ड युक्यारियोटिक सेल हुन्छन्, दुईवटा सेल हुन्छन्। लिभिङ अर्गानिजम दुईवटा सेलबाट कम्पोज भएको हुन्छ, कि प्रोक्यारियोटिक सेलबाट कि युक्यारियोटिक सेलबाट। अब यो प्रोक्यारियोटिकको मिनिङ हो, प्रो मिन्स प्रिमिटिभ, क्यारोन मिन्स न्युक्लियस। युक्यारियोटिकमा यु मिन्स ट्रु, क्यारोन मिन्स न्युक्लियस। प्रोको मिनिङ के रहेछ भन्दाखेरि ग्रीकमा प्रो मिन्स प्रिमिटिभ, क्यारोनको मिनिङ हो न्युक्लियस। युक्यारियोटिकमा यु भनेको के हो, ट्रु हैन, अथवा वेल अर्गनाइज। क्यारोन भनेको न्युक्लियस हो। ट्रु न्युक्लियस अथवा वेल अर्गनाइज न्युक्लियस छन् भने युक्यारियोटिक सेल। अनि फेरि प्रिमिटिभ टाइप अफ न्युक्लियस छ भने चाहिँ के भनिन्छ भन्दाखेरि प्रोक्यारियोटिक। अब यो प्रिमिटिभ टाइप अफ न्युक्लियस भनेको कस्तो भन्दाखेरि किन प्रिमिटिभ टाइप भन्यो भन्दाखेरि न्युक्लियसमा न सेल न्युक्लियर मेम्ब्रेन हुन्छ अथवा न्युक्लियर इन्भेलप एब्सेन्ट हुन्छ, न्युक्लियोलस एब्सेन्ट हुन्छ र न्युक्लियोप्लाज्मा सबै के हुन्छन् यसमा एब्सेन्ट हुन्छन्। दिस टाइप अफ न्युक्लियस इज नोन एज इन्सिपिएन्ट न्युक्लियस अर प्रोक्रोमोजोम अर जिनोफोर अर न्युक्लियर। त्यस्तो उसलाई त्यो भनिन्छ, त्यस्तो उसलाई दिस टाइप अफ न्युक्लियस इज नोन एज। अब यो प्रोक्यारियोटिक सेल एउटा होल बडी हेरौँ। प्रोक्यारियोटिक सेल प्रिमिटिभ हुन्छ र यो प्रोक्यारियोटिक सेलमा चाहिँ अब मेम्ब्रेन बाउन्डेड सेल अर्गानेल्सहरू चाहिँ एब्सेन्ट हुन्छन्। डिएनए चाहिँ साइटोप्लाज्मामा रहेको हुन्छ। साइटोप्लाज्मामा हेर्दा पनि डिएनए कस्तो हुन्छ भन्दाखेरि सर्कुलर डिएनए हुन्छ। सर्कुलर डिएनए हुन्छ जसको चाहिँ डबल स्ट्यान्डर्ड त हुन्छ तर सर्कुलर र हिस्टोन प्रोटिन चाहिँ एब्सेन्ट भएको हुन्छ। केमा, प्रोक्यारियोटिकमा। युक्यारियोटिकमा हेर्दाखेरि लिनियर टाइप अफ डिएनए हुन्छ। लिनियर टाइप अफ डिएनए, डबल स्ट्यान्डर्ड, रिपिटेटिभ टाइप्स अफ डिएनए हुन्छ है। अनि सेल वाल चाहिँ केबाट बनेको हुन्छ, यिनीहरूको सेल वाल हेर्दाखेरि चाहिँ केबाट एन एसिटाइल ग्लुकोज एमाइन अथवा
केबाट पेप्टिडोग्लाइकन भन्नेबाट बनेको हुन्छ अथवा म्युरामिक एसिडबाट बनेको हुन्छ। यिनीहरूको चाहिँ सेल वाल छ भने, यदि सेल वाल छ भने फङ्गीमा चाहिँ काइटिनबाट, CHITIN काइटिन भन्नेबाट बनेको हुन्छ। उसमा चाहिँ सेलुलोजबाट, प्लान्ट्सहरूमा चाहिँ सेलुलोजबाट भएको हुन्छ। प्रोक्यारियोटिकको कुरो, युक्यारियोटिक। र यिनीहरूमा चाहिँ अब डिभिजनको कुरो हेर्दाखेरि एमाइटोसिस सेल डिभिजन मात्र हुन्छ। यिनमा चाहिँ माइटोसिस, मियोसिस पनि हुन्छ। एमाइटोसिस चाहिँ रेयरली केसमा हुन्छ भन्दाखेरि प्रोटिस्टहरूमा पाइन्छ। प्रोटिस्ट जस्तै अरू के प्रोटिस्टहरूमा एमाइटोसिस सेल डिभिजन हामीले पार्मेसियम अमोइबा भन्ने पढेका छौँ नि, तिनमा चाहिँ त्यो सेल डिभिजन हुन्छ। इक्जाम्पलहरू के हुन्छन्? अब यिनीहरूको स्ट्रक्चरले हेर्दाखेरि प्रोक्यारियोटिक उसमा हेर्दाखेरि, प्रोक्यारियोटिक उसको स्ट्रक्चर हेर्दाखेरि चाहिँ सुरुमा चाहिँ हेरौँ कस्तो स्ट्रक्चर हुन्छ भन्दाखेरि प्लाज्मा मेम्ब्रेनहरू हेर्दै जाऊँ। एउटा ब्याक्टेरियाको हेरौँ है। ब्याक्टेरियाको स्ट्रक्चर हेर्दाखेरि यो चाहिँ प्लाज्मा मेम्ब्रेन हो। प्लाज्मा मेम्ब्रेनबाट चाहिँ के को सिन्थेसिस भएको हुन्छ भन्दाखेरि एउटा फिलामेन्ट हुन्छ, जुन चाहिँ यस्तो खाले फिलामेन्टहरूको प्रोक्यारियोटिक सेलको हो यो। यिन चाहिँ फिलामेन्टहरू हुन्छन् यो उसमा सेल मेम्ब्रेन अथवा प्लाज्मा मेम्ब्रेन। त्यसपछि आउटसाइडमा के भएको हुन्छ भन्दाखेरि सेल वाल पनि हुन्छ है। प्रोक्यारियोटिकमा लगभग सेल वाल भएकै हुन्छ। ब्याक्टेरिया, साइनोब्याक्टेरियामा सेल वाल हुन्छ। किङडम मोनेरा भित्र पर्छन् यिनीहरू, सेल वाल हुन्छ। र यहाँ उस सँगसँगै के पनि निक्लेका हुन्छन्, साना साना यस्ता सिलिया लाइक प्रोजेक्सन हुन्छन्, जसलाई चाहिँ फिम्री पनि भनिन्छ। यस्तो यो चाहिँ सेल वाल चाहिँ यिनीहरूको केबाट बनेको हुन्छ भन्दाखेरि सेल वाल हो यो। सेल वाल आउटर स्ट्रक्चरमा हेर्दाखेरि सेल वाल चाहिँ केबाट बनेको हुन्छ अन्त यहाँ अझै म्युसिलेज पनि हुन्छ। म्युसिलेज पनि हुन्छ उसमा बाहिर चाहिँ म्युसिलेज हुन्छ, जुन चाहिँ एक प्रकारको चिप्लो कणा हो जसले चाहिँ सिलिपेरी सब्सटेन्सको काम गर्छ। म्युसिलेज नै हुन्छ आउटसाइडमा। सेल वाल चाहिँ केबाट बनेको हुन्छ भन्दाखेरि पेप्टिडोग्लाइक्यानबाट बनेको हुन्छ। पेप्टिडोग्लाइक्यान भनेको म्युरामिक एसिड अथवा म्युकोपेप्टाइडबाट बनेको हुन्छ। म्युकोपेप्टाइडबाट बनेको हुन्छ, जसलाई चाहिँ एन एसिटाइल ग्लुकोज एमिन भन्छ। यो प्रोक्यारियोटिकको केसमा एन एसिटाइल ग्लुकोज एमिन भन्नेबाट, जसको चाहिँ पोलिसेक्राइड हो। पेप्टिडोग्लाइक्यानको पेप्टिडोग्लाइक्यान भनेको पोलिपेप्टिडो अथवा म्युकोपेप्टाइड या म्युरामिक एसिड अथवा एन एसिटाइल ग्लुकोज एमिनबाट के बनेको हुन्छ, सेल वाल बनेको हुन्छ। तर उसमा युक्यारियोटिकमा चाहिँ के, फङ्गीको केसमा हेर्दाखेरि चाहिँ के काइटिनले बनेको हुन्छ सेल वाल। अर्को चाहिँ सेलुलोजबाट बनेको हुन्छ प्लान्ट्सको केसमा। यसमा चाहिँ सेल वाल केबाट, एन एसिटाइल ग्लुकोज एमाइन अथवा पेप्टिडोग्लाइक्यानबाट बनेको हुन्छ सेल वाल। सेल वाल पछि अब यो चाहिँ फिलामेन्ट हो, यो चाहिँ फिम्री हो, यो म्युसिलेज भयो आउटर स्ट्रक्चरमा। त्यसपछि यहाँ साइट अफ सेलुलर रेस्पिरेसन चाहिँ यही सेल मेम्ब्रेनबाट अथवा प्लाज्मा मेम्ब्रेनबाटै भएको हुन्छ, जसले चाहिँ साइट अफ सेलुलर रेस्पिरेसनको काम गर्छ हैन। त्यस्तो खाले स्ट्रक्चर हुन्छ, जसलाई चाहिँ मेसोसोम भनेर भनिन्छ, साइट अफ सेलुलर रेस्पिरेसन। त्यसपछि यहाँ भित्री स्ट्रक्चरमा हेर्दाखेरि प्लाज्मा मेम्ब्रेनपछि यो साइटोप्लाज्मा हो। साइटोप्लाज्मा हुन्छ। साइटोप्लाज्मा भित्र न्युक्लिक एसिड, डिएनए, आरएनए हुन्छ। अनि फोटोसिन्थेटिक पिगमेन्ट चाहिँ ल्यामिला हुन्छ, ल्यामिला भन्ने हुन्छ।
अनि चाहिँ यसमा चाहिँ ओन्ली 70S टाइप अफ राइबोसोम, सुरुमा चाहिँ राइबोसोम ओन्ली 70S मात्र टाइप अफ राइबोसोम पाइन्छ है। मेम्ब्रेन बाउन्डेड सेल अर्गानेल स्ट्रक्चरहरू चाहिँ कम्प्लिटली एब्सेन्ट हुन्छन् है। अनि ट्रु भ्याकुल्स पाइन्न, जस्ट ओन्ली स्याप अथवा ग्यास भ्याकुल्स प्रेजेन्ट हुन्छ। अनि फेरि फोटोसिन्थेटिक पिगमेन्ट चाहिँ फोटोसिन्थेटिक ल्यामिला हो, यस्तो जहाँ कतै हुन्छ फोटोसिन्थेटिक ल्यामिलाको कुरा गरौँ। अनि पोलिराइबोसोमको केस आइदिन्छ, पोलिराइबोसोम पनि हुन्छ, हल्का रूपमा आरएनए पनि भइदिएको हुन्छ बढी। अझै एउटा न्युक्लियस पनि हुन्छ, न्युक्लियसको कुरा गरौँ पोलिराइबोसोममा पनि। न्युक्लियस चाहिँ कस्तो हुन्छ भन्दाखेरि प्रिमिटिभ टाइप अफ न्युक्लियस हुन्छ, स्पेरिकल बडी हुन्न, प्रिमिटिभ टाइप अफ न्युक्लियस हुने भएकाले यो न्युक्लियसलाई के भनिन्छ, न्युक्लियड अथवा पोरोक्रोमोजोम, न्युक्लियड अथवा पोरोक्रोमोजोम पनि भनिन्छ। पोलिराइबोसोमको केस देखाइदिउँ। पोलिराइबोसोम यो चाहिँ मेसोसोमबाट चाहिँ साइट अफ सेलुलर रेस्पिरेसन, तर युक्यारियोटिक हामीमा चाहिँ के हुन्छ, साइट अफ सेलुलर रेस्पिरेसन चाहिँ माइटोकोन्ड्रिया हुन्छ, किनकि यसमा माइटोकोन्ड्रिया टोटल्ली एब्सेन्ट हुन्छ। अझ यसमा ग्लाइकोजिनको बढी पनि हुन्छ, ग्लाइकोजिन पनि हुन्छ, यस्तो देखाइदिउँ ग्लाइकोजिन। अनि केही लिपिडहरू हुन्छन्, ओइल ग्लोबुल्सहरू हुन्छन्, यस्तो यस्तो हुन्छ। यो भयो, यो चाहिँ प्लाज्मा मेम्ब्रेन। फिलामेन्ट, फिम्री, प्रोक्यारियोटिक्स हेर्दाखेरि चाहिँ मेसोसोम है, मेसोसोम यो चाहिँ आरएनए साइटोप्लाज्म भइहाल्यो। न्युक्लियस जुन चाहिँ के हो, इन्सिपेन्ट न्युक्लियस अथवा प्रिमिटिभ टाइप अफ न्युक्लियस, जसलाई न्युक्लियोइड भनिन्छ है हो। त्यसपछि यो राइबोसोम ओन्ली 70S टाइप अफ राइबोसोम पाइन्छ, 70S टाइप अफ राइबोसोम। पोलिराइबोसोम यो चाहिँ फोटोसिन्थेटिक ल्यामिला, फोटोसिन्थेटिक पिगमेन्ट चाहिँ फोटोसिन्थेटिक ल्यामिला हो है, ल्यामिलाबाट। ल्यामिला भयो। पोलिराइबोसोम ग्लाइकोजिन पनि हुन्छ, ग्लाइकोजिन। अनि लिपिड भयो, लिपिड यिनीहरू कन्टेन्ट्स गरेको हुन्छ है। अनि म्युसिलेज आउटर उसमा चाहिँ यो स्ट्रक्चर हेर्दाखेरि चाहिँ के हो, यो प्रोक्यारियोटिक सेल हो, ब्याक्टेरियाको हल्का यस्तो खाले स्ट्रक्चर हुन्छ ब्याक्टेरियाको है। कमनली हेर्दाखेरि न्युक्लियस यस्तो हुन्छ, ट्रु न्युक्लियस एब्सेन्ट हुन्छ, त्यही भएर यो स्पेरिकल भएन, प्रिमिटिभ टाइप अफ न्युक्लियस, जसमा चाहिँ प्रोक्रोमोजोम अथवा न्युक्लियोइड पनि भनिएको हुन्छ, किनकि यसमा न्युक्लियर मेम्ब्रेन, न्युक्लियोप्लाज्मा र न्युक्लियोलस भन्ने चाहिँ के हुन्छ, एब्सेन्ट हुन्छ, टोटल्ली एब्सेन्ट हुने भएकाले। र यो चाहिँ सेलुलर साइट अफ रेस्पिरेसन चाहिँ के हुने रहेछ, यसको मेसोसोम हुने रहेछ, किनकि माइटोकोन्ड्रियामा एब्सेन्ट हुन्छ। मेम्ब्रेन बाउन्डेड सेल अर्गानेल्स अल आर एब्सेन्ट, केमा, यो प्रोक्यारियोटिक सेलमा। प्रोक्यारियोटिक सेलको स्ट्रक्चर त भयो। अब त्यसपछि युक्यारियोटिकमा हामीले सानैदेखि पढेर आएका थियौँ प्लान्ट सेल्स र एनिमल सेल्स, त्यही नै हो। अब यो प्लान्ट सेल र एनिमल सेल्स बनाउने कुरो आएन, आफै पढ्ने। र प्लान्ट सेल्स र एनिमल सेल्सको डिफ्रेन्स बिट्विन पनि सोध्न सक्छ, त्यो चाहिँ अब केही छैन। प्लान्ट सेल र एनिमल सेल्सको डिफ्रेन्स बिट्विन। अब प्रोक्यारियोटिक्स र युक्यारियोटिक सेलको डिफ्रेन्स पढौँ है। अब यदि अर्गानिजम चाहिँ प्रोक्यारियोटिक सेलबाट बनेको छ भने त्यस्ता अर्गानिजमलाई चाहिँ के भनिन्छ, प्रोक्यारियोट्स भनिन्छ। यदि अर्गानिजम चाहिँ युक्यारियोटिक सेलबाट बनेको छ भने त्यसलाई, त्यस्ता अर्गानिजमलाई चाहिँ के भनिन्छ, युक्यारियोट्स भनेर भनिन्छ। प्रोक्यारियोटिक र युक्यारियोटिकको डिफ्रेन्स, प्रोक्यारियोटिक सेल र युक्यारियोटिक सेलको डिफ्रेन्स। अब यो सुरुबाटै छ, प्रोक्यारियोटिक सेल भन्छ प्रिमिटिभ टाइप अफ न्युक्लियस इज प्रेजेन्ट,
न्युक्लियस इज प्रेजेन्ट। प्रोक्यारियोटिक सेलमा चाहिँ प्रिमिटिभ टाइप अफ न्युक्लियस चाहिँ प्रेजेन्ट हुन्छ, विच इज चाहिँ कसको के पनि भनिन्छ त्यसलाई प्रिमिटिभ टाइप। दिस टाइप अफ न्युक्लियस इज नोन एज न्युक्लियस इज के इन्सिपिएन्ट न्युक्लियस। इन्सिपिएन्ट न्युक्लियस पनि भनिन्छ। अर्को चाहिँ के प्रोक्रोमोजोम पनि भनिन्छ, न्युक्लियोइड पनि भनिन्छ, जिनोफोर पनि भन्छ। यस्तो प्रकारको न्युक्लियस। यसमा चाहिँ के हुन्छ भन्दाखेरि वेल अर्गनाइज न्युक्लियस अथवा ट्रु अर्गनाइज न्युक्लियस इज प्रेजेन्ट। or true nucleus present। भित्रै अडेरमै न्युक्लियस चाहिँ प्रेजेन्ट हुन्छ, वेल अर्गनाइज न्युक्लियस अथवा ट्रु न्युक्लियस। र अब यो चाहिँ के हुन्छ भन्दाखेरि न्युक्लियसकै कुरो गर्दाखेरि न्युक्लियस चाहिँ के हुँदैन, न्युक्लियसमा न्युक्लियोप्लाज्मा, न्युक्लियर मेम्ब्रेन, न्युक्लियोलस आर एब्सेन्ट। द्याट इज न्युक्लियस डज नट कन्टेन्स nuclear membrane, nucleolus र के न्युक्लियोप्लाज्मा। न्युक्लियोप्लाज्मा हुँदैन, यसमा चाहिँ सबै प्रेजेन्ट हुन्छ। यसमा जे हुँदैन सबै कन्टेन गरेको हुन्छ युक्यारियोटिक सेलमा। अब डीएनए र आरएनए को कुरो गर्दाखेरि सुरुमा चाहिँ हिस्टोन प्रोटिन इज प्रेजेन्ट। हिस्टोन प्रोटिन यसमा चाहिँ एब्सेन्ट हुन्छ है। हिस्टोन प्रोटिन इज एब्सेन्ट। हिस्टोन प्रोटिन एब्सेन्ट भइसकेपछि अब बेसिक प्रोटिन चाहिँ के हुन्छ भन्दाखेरि पोलिएमिन भन्ने चाहिँ बेसिक प्रोटिन हुन्छ, जसले चाहिँ के गर्छ, एनायोनिक चार्ज अफ पोलिपेप्टाइड चेन अफ न्युक्लियोटाइड इंटर न्युक्लियोटाइड फस्फेट अफ डीएनए इज न्युट्रलाइज गरिदिन्छ। केले भन्दाखेरि पोलिएमिन बेसिक प्रोटिन। हिस्टोन प्रोटिन चाहिँ के हुन्छ, एब्सेन्ट हुन्छ, एब्सेन्ट। अब हिस्टोन प्रोटिन एब्सेन्ट भयो भनेको हिस्टोन प्रोटिनमा चाहिँ पोजिटिभ चार्ज हुन्छ है जहिले पनि, बट हिस्टोन प्रोटिनको सट्टा पोलिएमिन हुन्छ, जो चाहिँ बेसिक प्रोटिनको काम गर्छ, व्हिच न्युट्रलाइज द एनायोनिक चार्ज अफ डीएनए भनौँ अथवा इंटर न्युक्लियोटाइड फस्फेट अफ डीएनए को के एनायोनिक चार्जलाई न्युट्रलाइज गरिदिन्छ। यसमा चाहिँ हिस्टोन प्रोटिन नै के हो, बेसिक प्रोटिन। बेसिक प्रोटिन इज हिस्टोन प्रोटिन इज प्रेजेन्ट। which neutralize the एनायोनिक चार्ज अफ डीएनए। डीएनए को एनायोनिक चार्जलाई के गर्छ, न्युट्रलाइज गरिदिन्छ है। हिस्टोन प्रोटिनमा पनि के हुन्छ, पोजिटिभ चार्ज हुन्छ, र चाहिँ एनायोन भनेको नेगेटिभ चार्जलाई के गरिदिन्छ, न्युट्रलाइज गरिदिन्छ। हिस्टोन प्रोटिनको काम त्यो हो। अब हिस्टोन प्रोटिनको कुरो भइसकेपछि डीएनए चाहिँ अब यसको हेर्दाखेरि डीएनए चाहिँ कहाँ हुन्छ, यसमा साइटोप्लाज्मामा हुन्छ। डीएनए इज लाइज इन यसमा साइटोप्लाज्मा। यसमा चाहिँ साइटोप्लाज्मा सँगसँगै सेल अर्गानेलहरुमा न्युक्लियसमा पनि के हुन्छ, डीएनए प्रेजेन्स हुन्छ। यो युक्यारियोटिक सेलमा डीएनए लाइज इन साइटोप्लाज्मा। साइटोप्लाज्मामा डीएनए लागेको हुन्छ, डीएनए लाइज हुन्छ। एन्ड डीएनए चाहिँ के हुन्छ भन्दाखेरि नेकेड हो, डबल स्ट्यान्डर्ड। नेकेड को मिनिङ हो के, हिस्टोन प्रोटिन एब्सेन्ट हो। नेकेड, डबल स्ट्यान्डर्ड एन्ड सर्कुलर।
एन्ड के नन रिपिटेटिभ टाइप अफ डिएनए चाहिँ यसमा प्रेजेन्ट हुन्छ नन रिपिटेटिभ टाइप अफ डिएनए यसमा चाहिँ डिएनए इज लिनियर सर्कुलरको सट्टा के लिनियर हुन्छ लिनियर सिधा डबल स्ट्यान्डर्ड एन्ड के हुन्छ भन्दाखेरि लिनियर डबल स्ट्यान्डर्ड एन्ड रिपिटेटिभ टाइपको हुन्छ डिएनएको कुरो गर्दाखेरि न्युक्लियसको कुरो पनि आयो डिएनएको कुरो पनि आयो त्यसपछि चाहिँ ट्रान्सक्रिप्सन र ट्रान्सलेसन चाहिँ यसमा कहाँ अकर हुन्छ भन्दाखेरि साइटोप्लाज्मामा ट्रान्सक्रिप्सन साइटोप्लाज्मामा हुन्छ यो ट्रान्सक्रिप्सनको मिनिङ के हो भन्दाखेरि ट्रान्सक्रिप्सन भनेको डिएनएबाट के भन्ने डिएनएबाट चाहिँ के भन्ने एमआरएनए भन्छ भने चाहिँ ट्रान्सक्रिप्सन भनिन्छ ट्रान्सलेसन भनेको फेरि के भन्छ भन्दाखेरि एमआरएनएबाट के भनिदिन्छ भन्दाखेरि एमआरएनएबाट प्रोटिनको सिन्थेसिस हुन्छ भने चाहिँ ट्रान्सलेसन हुन्छ जुन चाहिँ साइटोप्लाज्मा यो फेरि डिएनएबाट के डिएनए टु एमआरएनए भन्नेलाई ट्रान्सक्रिप्सन हुन्छ है यो प्रोसेस चाहिँ साइटोप्लाज्मामा हुन्छ यसमा चाहिँ ट्रान्सक्रिप्सन जहिले पनि साइटोप्लाज्मामा हुन्छ र ट्रान्सलेसन जहिले पनि न्युक्लियोलसमा हुन्छ साइटोप्लाज्मा while translation occurs in न्युक्लियोलसमा के हुन्छ ट्रान्सलेसन अकर्स हुन्छ अनि अब चाहिँ अब यो भयो डिएनएको सम्म न्युक्लियस डिएनएको कुरोसम्म त्यसपछि चाहिँ यसमा चाहिँ वान इन्भेलप सिस्टम हुन्छ ह्याभ अझै उसमा चाहिँ मेम्ब्रेन बाउन्डेड सेल अर्गानेल चाहिँ के हुन्छ आर एब्सेन्ट मेम्ब्रेन बाउन्डेड सेल अर्गानेलहरू चाहिँ के हुन्छन् टोटल्ली एब्सेन्ट हुन्छन् किनकि जस्तै माइट्रोकन्ड्रिया इन्डोप्लाज्मिक रेटिकुलम गोल्गी बडी भ्याकुल्स यिनी सबै के हुन् मेम्ब्रेन बाउन्डेड सेल अर्गानेल्स हुन् त्यही भएर यिनीहरू चाहिँ कम्प्लिटली एब्सेन्ट हुन्छन् यसमा चाहिँ हेर्दाखेरि चाहिँ मेम्ब्रेन बाउन्डेड सेल अर्गानेल चाहिँ अब डेभलप भइसकेको हुन्छ सिधै प्रेजेन्ट लेख्दिउँ प्रेजेन्ट हुन्छन् हो अनिखेरि राइबोसोमको कुरा गर्दाखेरि ओन्ली 70S टाइप अफ राइबोसोम्स के हुन्छ यसमा प्रेजेन्ट हुन्छ यसमा चाहिँ बोथ 70S एन्ड 80S टाइप अफ राइबोसोम्सहरू हुन्छन् 70S चाहिँ केमा एउटा माइट्रोकन्ड्रिया र क्लोरोप्लास्टमा मात्र 70S हुन्छ अरूमा चाहिँ 80S हुन्छ मोस्टली चाहिँ 80S नै हुन्छ है युक्यारियोटिकमा राइबोसोमको पनि भयो अब ऊ कुरो गर्दाखेरि अर्को सेलवालको कुरो गर्दाखेरि सेलवाल चाहिँ केबाट बनेको हुन्छ भन्दाखेरि नन सेलुलोजिक हुन्छ सेलुलोजबाट बनेको हुन्न केबाट बनेको हुन्छ भन्दाखेरि पेप्टिडोग्लाइकेन अथवा म्युकोपेप्टाइड अथवा म्युरिन अथवा एन एसिटाइल ग्लुकोजेमाइनबाट अथवा एन एसिटाइल म्युरामिक एसिडबाट बनेको हुन्छ इट्स नन सेलुलोजिक सेलुलोज हुँदैन त्यसकारणले एन्ड कम्पोज्ड फ्रम अथवा
न्युरामिक एसिड या पेप्टिडोग्लाइकेन या अर्को के म्युकोपेप्टाइड एउटा बनेको हुन्छ प्रोक्यारियोटिकमा। अब चाहिँ यो चाहिँ केबाट बनेको हुन्छ भन्दाखेरि फङ्गीमा चाहिँ केबाट बनेको हुन्छ? सेल वाल इज मेड फ्रम इन फङ्गीमा काइटिन, अनि चाहिँ प्लान्ट्समा चाहिँ के सेलुलोजबाट बनेको हुन्छ। काइटिन पनि अब लङ्समा पोलिसेक्राइड हो, सेलुलोजबाट बनेको हुन्छ काइटिन। फङ्गीमा चाहिँ काइटिन, उसमा चाहिँ केबाट सेलुलोजमा बनेको हुन्छ। यहाँसम्मको कुरो आयो। अनि फेरि साइट अफ सेलुलर रेस्पिरेसन चाहिँ के हो? रेस्पिरेसन चाहिँ के हो? मेसोसोम हो। सेलुलर रेस्पिरेसन मेसोसोमबाट हुन्छ। यसमा चाहिँ साइट अफ सेलुलर रेस्पिरेसन चाहिँ माइटोकोन्ड्रिया हो। साइट अफ सेलुलर रेस्पिरेसन सेलुलर रेस्पिरेसनको कुरा आयो। साइट अफ सेलुलर रेस्पिरेसन। अब सेल डिभिजनको आधारमा हेर्दाखेरि यिनीहरूमा चाहिँ के एब्सेन्ट हुन्छ भन्दाखेरि माइटोसिस र मियोसिस सेल डिभिजन चाहिँ एब्सेन्ट हुन्छ, एमाइटोसिस सेल डिभिजन हुन्छ है। र अर्को चाहिँ एउटा स्टेमिङ मुभमेन्ट अफ साइटोप्लाज्मा छ जुन चाहिँ साइक्लोसिस भन्छ। साइक्लोसिस चाहिँ एब्सेन्ट हुन्छ। के एब्सेन्ट हुन्छ भन्दाखेरि साइक्लोसिस, मियोसिस, माइटोसिस आर एब्सेन्ट। यसमा चाहिँ के प्रेजेन्ट हुन्छ? एमाइटोसिस सेल डिभिजन प्रेजेन्ट। साइक्लोसिस भनेको स्ट्रिमिङ मुभमेन्ट अफ साइटोप्लाज्मा इन भ्याकुल्समा, त्यो चाहिँ एब्सेन्ट हुन्छ। यसमा चाहिँ फेरि मियोसिस, माइटोसिस, साइक्लोसिस सबै प्रेजेन्ट। साइक्लोसिस, मियोसिस, माइटोसिस के प्रेजेन्ट युक्यारियोटिकमा। अनि एमाइटोसिस इज एब्सेन्ट बट इन सम केस, जस्तै प्रोटिस्टमा, पार्मेसियमहरू, अमाइबाहरूमा चाहिँ के हुन्छ? एमाइटोसिस occurs in only केमा? पार्मेसियम, अमाइबा इटिसीमा चाहिँ के हुन्छ भन्दाखेरि एमाइटोसिस मात्र हुन्छ, तर अरूमा चाहिँ एब्सेन्ट हुन्छ एमाइटोसिस। यो चाहिँ योसम्म। इक्जाम्पलमा हेर्दाखेरि प्रोक्यारियोटिक एनिमलमा चाहिँ ब्याक्टेरिया र अर्गानिजममा चाहिँ ब्याक्टेरिया र साइनोब्याक्टेरियाहरू पर्छन्। ब्याक्टेरिया, साइनोब्याक्टेरिया। अर्को चाहिँ क्लाइमेडिया, रिकेटिसिया, आर्कियोब्याक्टेरिया, सबै मोनेरा जतिका फ्यामिली, मोनेरा किङडम, मोनेरा जतिका सबै इक्जाम्पलमा परे। यिनीहरूको चाहिँ फोटोसिन्थेटिक पिगमेन्ट चाहिँ के हुन्छ? ल्यामिला हुन्छ। यिनीहरूको फेरि फोटोसिन्थेटिक पिगमेन्ट चाहिँ के हुन्छ भन्दाखेरि अब क्लोरोप्लास्ट हो। क्लोरोप्लास्ट हुने भयो फोटोसिन्थेटिक पिगमेन्टको कुरा गर्दाखेरि। अनि फेरि इक्जाम्पलमा चाहिँ के पर्यो भन्दाखेरि ब्याक्टेरिया र सबै ब्याक्टेरिया, साइनोब्याक्टेरियाहरू पढ्यो। अथवा यसलाई ब्लू ग्रीन एल्गी पनि भन्छ साइनोब्याक्टेरिया। फर इक्जाम्पल जस्तै इक्जाम्पलमा आर्कियोब्याक्टेरिया, क्लाइमेडिया, रिकेटिस, यो क्लाइमेडिया र रिकेटिस चाहिँ कनेक्टिङ लिङ्क बिट्विन भाइरस एन्ड ब्याक्टेरिया। ब्याक्टेरियाको कनेक्टिङ लिङ्कमा पर्छ भाइरस र ब्याक्टेरिया, किनकि यसमा
बोथ आरएनए एन्ड डिएनएच न्युक्लिक एसिड हुने भएकाले क्लाइमेडिया, रिकेटिस हैन, अरू पनि अल मेम्बर अफ के मोनेरा चाहिँ के हुन्छन् भन्दाखेरि सबै प्रोक्यारियोटिकमा। अब यिनमा चाहिँ फङ्गीदेखि ल्याएर एनिमल्ससम्म, फङ्गीदेखि ल्याएर फङ्गी, प्रोटिस्ट, प्रोटोजोआ है, फङ्गी, प्रोटिस्ट, प्लान्ट्स एन्ड एनिमल्स इक्जाम्पल्समा हेर्दाखेरि यिनीहरू पर्छन् प्रोक्यारियोटिकमा है। प्रोक्यारियोटिकमा यिनी सबैमा के हुन्छ भन्दाखेरि ट्रियो भ्याकुल्स हुन्छ, स्याप भ्याकुल्स हुन्छ, यसमा चाहिँ ग्यास भ्याकुल्स हुन्छ है। त्यही भएर यसमा स्ट्रेमिङ मुभमेन्ट अफ साइटोप्लाज्मा इन भ्याकुल्स यसमा चाहिँ एब्सेन्ट हुन्छ। स्ट्रेमिङ मुभमेन्ट अफ साइटोप्लाज्मा मिन्स साइक्लोसिस चाहिँ के हुन्छ, यसमा एब्सेन्ट हुन्छ, यसमा प्रेजेन्ट हुन्छ। यो चाहिँ डिफ्रेन्स बिट्विन युक्यारियोटिक सेल एन्ड प्रोक्यारियोटिक सेल भयो। अब सेलको यतिसम्म कुरो आयो, त्यसपछि भोलि हामी डिटेलमा पढ्न जान्छौँ सेल भनेको के हो। अब त्यो त पढ्यौँ। अब सेल अर्गानिल्सहरूको बारेमा र सेल बायोलोजीमा सेलको स्ट्रक्चर भनेको के हो, कसरी बनेको हुन्छ। सिम्पली सेलको स्ट्रक्चर हेर्दाखेरि के हुन्छ भन्दाखेरि सेलको स्ट्रक्चरमा आउटर यदि प्लान्ट्स अथवा ब्याक्टेरिया छ भने चाहिँ आउटरमा के हुन्छ भन्दाखेरि सेल चाहिँ खास प्रोटोप्लाज्माबाट बनेको हुन्छ, एउटा स्मल मास अफ, जसको चाहिँ इनसाइडमा न्युक्लियस र एउटा साइटोप्लाज्मा हुन्छ। अनि बाहिर चाहिँ केले कभर गरेको हुन्छ, प्लाज्मा मेम्ब्रेनले कभर गरेको हुन्छ। यदि सेल वाल प्रेजेन्ट छ भने चाहिँ प्रेजेन्ट छ, नै भने हुँदैन। त्यो चाहिँ हामीले पढ्छौँ र सेल अर्गानेलहरूबाट सुरु गर्छौँ। भोलिबाट सुरु गर्ने भनेको सेल वालबाट सुरु गर्ने हो, सेल वालबाट। ल आजलाई यति नै। दिस मच फर दी टुडे। कस्तो लाग्यो भिडियो कमेन्ट गर्न नभुल्नु होला र राम्रो भिडियो, अझै राम्रो धेरै भिडियोहरू पाउनका लागि मेरो च्यानल सब्स्क्राइब गर्नु होला। हस्त धन्यवाद। Now you can do it like this, shake it to the left, or you can do it like that, shake it to the right. All my